वेलकम ब्याक टु एनदर ब्लग। त आज हामीहरू आइसकेका छौँ नयाँ ब्लग लिएर। यो नयाँ ब्लगमा चाहिँ अब तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो साथीहरूलाई, सानो बुढाबुढीहरूलाई र मेरो नयाँ त होइन पुरानो साइकल र अरू कुराहरू पनि म देखाउने छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। र यो हो मेरो एउटा मात्र साइकल। यो मेरो पनि भन्न मिल्छ कि मिल्दैन, मैले एउटा दाइसित मागेको तर पैसा चाहिँ तिरेको छैन, अब तिर्ने होला। यसको बनाउनु पर्ने धेरै चिज छ। पछाडिको टायरमा हावा छैन, तर आज बिहान हालेपछि हावा थोरै छ। र अब अर्को चिज देखाउनु गइरहेको र यिनीहरू हुन् मेरा बुढाबुढीहरू र भिडियोलाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट यिनीहरूले भनेको कुरा गरिदिनु होला। यिनीहरू प्यारा त देखिन्न तर प्यारै छन् होला। कस्तो लाग्छ तपाईँहरूलाई यिनीहरू? र यो देख्नुभएकै छ होला तपाईँले, यो हाम्रो अङ्कलको घर हो। र यहाँ यो भाइले लाइक गर्ने भनिरहेको छ कि के भनिरहेको छ मलाई थाहा छैन। कमेन्ट उहाँ तल पनि घर छ। हाम्रो गाउँमा अलि घरहरू त प्रशस्तै रूपमा छन्। यता पनि घर छ। यो हाम्रो घर तपाईँहरूले देख्नुभएकै छ होला। जस्तो घर भए पनि नराम्रो नमानिदिनु होला। र हामीहरू अर्को चिज देखाउनु गइरहेका ल उहाँ चाहिँ मेरो मम्मी हुनुहुन्थ्यो। उहाँले चाहिँ घरको सबै काम गर्नुहुन्छ। अब देखाउन गइरहेको छु मेरो बुढी आमालाई। आमा हजुर, उहाँ अहिले 84 वर्ष पुगिसक्नु भएको छ तर पनि किताब पढ्नुहुन्छ। सन्चै हुनुहुन्छ? सन्चै छु। सन्चै हुनुहुन्छ अरे। र हामीहरू तपाईँलाई देखाउँछौँ हाम्रो कर्सा। यहाँ हामीहरू कर्सा आइसकेका छौँ। मेरो पहिलाको सानो हुँदा चलाउने साइकल यस्तो छ। यसको पछाडिको टायर थिएन, त्यसैले यो भाइको साइकलको पछाडिको टायर हालेको र यो भाइले आफैले आफ्नो पछाडिको टायरलाई भाँचिदियो र यो साइकल यस्तो कन्डिसनमा छ। र अब म देखाउन गइरहेको छु हजुरलाई हाम्रो घरको एउटा स्पेसल चिज हो। हाम्रो घरको स्पेसल चिज चाहिँ यो बाइक हो, मेरो बाबाको बाइक हो। म पनि चलाउन सके चलाइदिन्थेँ तर मेरो हाइट थोरै पुग्दैन। र अस्ति नै हाम्रो भैँसी बिहाएको भिडियो थियो नि, हो त्यो भिडियोको भैँसी उनी नै हुन्। र ऊ भैँसीलाई हेर्नुहोस्, अस्ति नै बिहाएको पाडी चाहिँ उनी र अर्की पाडी चाहिँ उनी हुन्। अब हामीहरू यहाँ भैँसीले हान्न सक्छ, त्यसैले हामीहरू गइहाल्छौँ। हाम्रो घरमा अस्ति भर्खरै जोडेको मिटरको धारो जुनमा अहिले त पानी आएको छ। आज बाले बनाउन जानुभएको थियो, आज अलि आएको थिएन, त्यसैले बा गाउरी भोरियो र गाईहरू म अब गाउरी उचालेर लान लास्टै घरको गाउरी छ। मलाई गाह्रो भइरहेको छ यो गाउरी उचाल्नै, तर तपाईँहरूको लागि म जे पनि गर्नेछु। कता राख्ने मम्मी? गोरु ऊ त्यहाँ राख्ने रहेछ, ऊ त्यहाँ प्लेट पखालेर कता के प्लेट पखालेर प्लेट कहाँ प्लेट कहाँ प्लेट उतो आँगन छ खै प्लेट पखालेर हाल्ने ड्रममा राखिलो पानी ठुलो आँखा धारो त्यो पानीमा फाल्नेछ। र हजुरहरूले त देखिसक्नु भएको छ होला, हामीहरू 3 जना यहीँ छौँ। हामीहरू एक टिम हौ र सबै हुनुहुन्छ। सबैजनाले यति भन्दै म आफ्नो बोली अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, बाई बाई।